विश्वमा शान्ति फैलियोस्, सबैमा सुख शान्ति र खुसी मिलोस्, चिताएका हर सकारात्मक कामहरू सफल बनेर जाउन्। हाम्रो आस्थाको केन्द्र, मेरो विश्वास र परिवारको एक मुख्य खम्बा, सदैव सफलता मिलोस्, मेरो यही शुभकामना। इतिहास जित्नेहरूको हो र यो इतिहास जसले जितेको हुन्छ उसैको पोल्टामा रहेको हुन्छ। इतिहास रच्न थोरै मात्र मानिसहरूले सकेका हुन्छन्। धेरैले सपना बुनेका हुन्छन् तर थोरैले मात्र सपना पुरा गरेका हुन्छन्। जुन सफलता हासिल गर्नेहरूमा साहसका सुरवीर सिंहको जस्तो कलेजो भएका इतिहास रच्न सफल व्यक्तित्वको नाम हो जाङ्बु शेर्पा। मेरो नाम जाङ्बु शेर्पा, म चाहिँ अब ट्रेकिङ गाइड एन्ड माउन्टेन गाइड गर्छु। म धेरैचोटि एभरेस्ट पनि चढिसकेँ र अरू हिमालयहरू पनि धेरै चढेको कारणले गर्दा मसँग अलिकति एक्सपिरियन्स पनि छ। यो कथा हो, यो व्यथा हो, अनि यात्रा हो र शिक्षा पनि हो। तब न हजार जाङ्बु शेर्पा जस्ता आरोहीको यथार्थले बन्दछ मिसन एभरेस्ट। आरोह अवरोह उकाली अनि ओह्रालीका कठिन यो यात्रालाई पार गर्दै जिन्दगीको सपनालाई पुरा गर्ने सौभाग्य प्राप्त गर्न जाङ्बु शेर्पाले थोरै प्रयास गरेका छैनन्। पारिवारिक माया ममता र आफ्नो आत्मीयतालाई मनमा नै कुण्ठित गराएर आफ्नो पेसाप्रतिको लगन, इमान्दारिता, विश्वसनीयता र कर्तव्यनिष्ठा भएर जिम्मेवार वहन गर्दै 15 पटक सगरमाथा आरोहण गर्नुको साथै आफ्नो नामलाई 4 मिनट 40 सेकेन्डसम्म सगरमाथाको टुप्पोमा कम्मरदेखि माथिसम्म बिना कपडा बसेर विश्व कीर्तिमान कायम गर्न सफल व्यक्तित्व जाङ्बु शेर्पा हुन्। मेरो नाम टास शेर्पा हो। मैले आफ्नो बाबाबाट धेरै प्रेरणा पाएको छु। उनी एकदमै राम्रो हुनुहुन्छ। उनले हाम्रो लागि आफ्नो ज्यान शुद्ध जोगाएर पैसा कमाएर ल्याएर हाम्रो इच्छाहरू सबै पुरा गर्नुहुन्छ। मेरो नाम नुरुल शेर्पा, म अहिले ग्रेड 6 पढ्दैछु। मेरो स्कुलको नाम हो लोरी एकाडेमी। धेरै इन्ट्रेस्टहरू मलाई म्युजिक कि यस्तै स्पोर्ट्सहरूमा छ। म स्टार चाहिँ मैले पहिले 2003 अहिले 2017 एभ्री इयर म एभरेस्ट क्लाइम्बर गरिरहेको छु। 2014 एभरेन्सको केसले गर्दाखेरि चढ्नु पाएन, म क्याम्पसम्म पुग्यो। 15 पनि त्यस्तै भयो, म क्याम्पसम्म पुगेँ त्यो अर्कोले गर्दाखेरि। 2016 पनि अब त्यस्तै भएर मेरो क्लाइन्ट चाहिँ अलिकति बिरामी भयो। म चाहिँ क्याम्प बिलो क्याम्प 2 पुगेँ, त्यहाँबाट फेरि फर्केँ। होप छ यसपालि म अब 2 पुग्छ कि भनेर अब गरिरहेको छु। आफ्ना प्राणभन्दा प्यारा दुई सन्तान तासी र नुर्बु, जसको लागि आफ्नो जिन्दगीलाई दाउमा राखेर रा। साना साना नानीको मुहारमा खुसी ल्याउनको लागि आफ्नो यात्रालाई निरन्तर प्रयास गरेको पाइन्छ। मनभरि बोझ र पारिवारिक बिछोडको गरुङको मन लिएर आफ्नो जीवनको हर पाइलामा दुःखमा खुसीमा अनि सुखमा साथ दिने जीवन सङ्गिनीले चाहेर नचाहेर होस् मनलाई गरुङ्गो बनाउँदै बिदा गर्दा सायदै कसको मन नरोएको होला र। यात्रा कठिन छ तर मेहनत लगन र आफ्नो पिता पेम्बा थर्के शेर्पा र माता मिङमा दोर्जे शेर्पाको सपनालाई साकार पार्ने उद्देश्य राखी जाङ्गुले आफ्ना माइला भाइ लाक्पा सुनामको 3 र कान्छा भाइ पासाङ गेलुको 2 सगरमाथा आरोहणको लागि समेत सहयोग गर्दै आफ्ना पिताको पटक पटक धौलागिरी, आमा दवलम, तिलिचो जस्ता 8,000 भन्दा अग्ला हिमाललाई आरोहण गरी पिताको पद चिन्ह पछ्याउँदै इतिहास रचेका छन्। जीवनको बाजी थापेर पनि आरोहण पेसालाई अँगाल्नुपर्ने बाध्यता, अनेकन चुनौती र स्वाभिमानका साथ विश्वका पर्यटकहरूलाई आफ्नो देशको सुन्दरता देखाउन यात्रा 45 पार गर्दै सुन्दर रमणीय बजार लुक्ला स्थित तेन्जिङ हिलारी एयरपोर्टबाट सुरु हुन्छ। प्रकृतिले भरिपूर्ण यो बजार साँच्चै मनमोहक र मन लोभ्याउने छ। दोस्रो दिन लुक्लाबाट सम्पूर्ण सहयात्रीका साथमा व्यवस्थापन गर्दै
फाक्दिङ हुँदै नाम्चेसम्मको यात्रा तय गर्ने गरिन्छ। अनेकन प्राकृतिक सुन्दरताले भरिपूर्ण यो स्थान मुख्य गरी सगरमाथाको द्वार समेत भन्ने गरिन्छ। सगरमाथाको द्वार नाम्चे 3441 मिटर उचाइमा रहेको अनौठो सत्य बोकेको स्थानलाई पार गर्दै विभिन्न उकाली ओह्रालीलाई पार गर्दै ट्याङ्बुजे भन्ने स्थानमा पुगिन्छ। 3870 मिटरको उचाइमा रहेको ट्याङ्बुजे गुम्बा जुन बौद्ध मार्गीहरूको विद्यालय पनि हो। जुन गुम्बा बौद्ध मार्गीहरूको पवित्र स्थान मन्दिर लामाहरूबाट आशीर्वाद र प्रसाद ग्रहणपछि सफलता प्राप्त हुन्छ भन्ने जनविश्वास पनि रहेको छ। बौद्धका शिलालेखहरू धर्मग्रन्थ अनुसार तामाले पेरिएका सफलताको कामना सहितको घुमाउने गोलो मणिहरू राखिएका हुन्छन्। विशेष त सगरमाथा परिक्रमा गर्नको लागि मालबाग सवारी साधनको रूपमा जोक्पे चौरी र याक जस्ता जनावरहरूको प्रयोग गरिन्छ। यात्रा कठिन छ। कठिन जटिलता एकातिर हो भने मनभरि पारिवारिक बिछोडको पीडा रहेको हुन्छ। पीडाको कुनै मूल्य हुँदैन, अमूल्य हुन्छ। सारा पीडा थकान दुःख कष्टलाई बिर्सन एउटै माध्यम रहेको हुन्छ, प्राकृतिक मनमोहक दृश्य। पुर्खाको पेसाप्रति गर्व गर्छन् जाङ्बो शेर्पा। मेरो बुवाको नाम चाहिँ पेम्बाधर्की शेर्पा हो। ऊ पनि कलामबाट नै हो, पहिल्यैदेखि होइन। उसले मेरो बुवाले चाहिँ एभरेस्ट चाहिँ 2000 र 2001 चाहिँ एभरेस्ट गएको थियो, तर उसले समीर लेखिलिँदा मलाई थाहा भएन। अनि मेरो बुवाले आमा डब्लम एन्ड पुमारी चाहिँ उसले समीर चढेको चाहिँ मलाई थाहा छ। मनमोहक दृश्य, मनै लोभ्याउने, अनि हिमालको हिउँले कहिलेकाहीँ चिसो मात्र होइन मनलाई नै आतेश बनाइदिन्छ। तथापि अघि बढ्नुपर्छ। कुनै समय शान्त र सुन्दर र प्रकृति पनि कहिलेकाहीँ कठोर बनेर प्राकृतिक विपत्ति आइदिन्छ। सयौँ हराउँछन्, सयौँ घाइते हुन्छन्, केही बाँचेका हुन्छन्। ती बाँचेकाहरूले इतिहास रच्ने गर्छन्। 7.8 रेक्टरको भुइँचालो आउँदा अब धेरै मान्छेहरू सगरमाथा चढ्न गएका थिए, तर त्यस्तो मरेको पनि खबर आएको थियो। बाबाको एकदमै चिन्ता लागेको थियो बाबाको, जसले अब त्यो न्युजतिर नै थिए थुप्रै मान्छेहरू त्यस्तो मरेका छन् भनेको थियो। अब यसो मनभित्र नै ठुलो डर परेको थियो त्यसलाई। आफ्नो पेसा हो, धर्म हो, जिम्मेवार हो र संस्कार पनि हो। गोरक्षेप भन्ने स्थानको अन्तिम बसाइ र 5365 मिटर अग्लो स्थानलाई छाड्दै सगरमाथाको आधार शिविर पुग्न सकिन्छ। 5400 मिटरको उचाइमा रहेको बेस क्याम्पबाट सबै हिमाल आरोहीहरूको बन्दोबस्तीको सामानहरू राख्ने व्यवस्थापन गर्ने काम गरिन्छ। यात्राको क्रममा आफ्नो मर्यादा अनुसारको कामहरू पनि गर्नुपर्ने हुन्छ। कसैले खाना पकाउने, कसैले भाँडा माझ्ने, कसैले बस्ने स्थानको व्यवस्थापन गर्ने गर्नुपर्छ। विशेष त अनुभवी शेर्पा आरोहीहरूले मौसम सम्बन्धी बुझ्ने, आङ्कलन गर्ने सम्पूर्ण व्यवस्थापन पनि सोही स्थानबाटै हुने गर्दछ। सबै आरोहण दलका सदस्यहरूले मुख्यतः पूजा आजा गर्ने, सबैलाई सफलताको कामना गर्ने, भगवान्सँग प्रार्थना गर्ने, जसले गर्दा सफलता प्राप्त हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। पूजा नै गर्छ भनौँ न, सेट्टी भनौँ के भनौँ, अब त्यो चाहिँ हाम्रो शेर्पाको कजुरमा चाहिँ अब यदि तारिकमा चाहिँ म समेट जाँदैछु है भने चाहिँ अब पूजाहरू हाल्ने घरतिर होइन, पूजापाठ गर्ने अनि अलि राम्रो हुने मात्र त्यसो हुनुहुन्छ। लामाहरूबाट पूजापाठ प्रसाद ग्रहण गरिसकेपछि लुङ्दरहरूको समेत पूजा गर्ने गरिन्छ। त्यसपछि गन्तव्य अघि बढ्दछ। पहिलो पाइला सगरमाथाको बेस क्याम्पबाट सुरु हुने गर्दछ। चुनौतीपूर्ण आरोह अवरोह बीच -30°C - 40°C चिसो हिमालको हिउँ, खाल्डा खोल्सा र चेपहरूलाई पुरा गर्दै आफ्नो जीवनलाई खतरापूर्ण त छँदैछ, आफ्ना विदेशी पाहुनाहरूलाई समेत पाइला पाइलामा जोगाएर हिउँको बाटो पन्छाउँदै अगाडि बढ्नुपर्ने हुन्छ।
करिब 7-8 घन्टाको कठिन यात्रालाई पार गरेपछि खुम्बु आइसफल हुँदै क्याम्प 1 पुग्न सकिन्छ। खुम्बु आइसफल 2072 भूकम्पले 16 ज्यान समेत लिएको स्थान पुग्न सकिन्छ। जिन्दगीलाई दाउमा राखेर माया मारेर अघि बढ्नुपर्ने हुन्छ। सारा विश्वमा देशको नाम उच्च स्थानमा राख्नको लागि अनेक दुःख कष्टहरू झेल्नुपर्ने हुन्छ। एउटा डोरीको भरमा र भर्याङको भरमा मात्र जीवनलाई अगाडि गन्तव्यतिर लम्काउनु पर्ने हुन्छ। जीवनलाई एउटा डोरीको भरमा मात्रै आफ्नो गन्तव्यतिर पुर्याउन सकिन्छ। अनेकन उकालो भिर हिउँका पहिरोहरूलाई छिचोल्दै अघि बढेपछि हिउँको पहाडलाई खनेर गहिरो बनाई बस्ने स्थान सुरक्षित गर्नुपर्छ। टेन्टलाई टाँग्नुपर्छ जहाँ खानाको समेत जटिलता हुने गर्दछ। पानीको लागि जमेको बरफलाई नै पगालेर आफ्नो प्यास मेटाउनु पर्दछ। चारैतिर सेता मोतीका दानाहरू जस्ता हिमाल र हिउँ मात्र देख्न सकिन्छ। प्राणी जगतको कुनै निशान हुँदैन। जो मान्छे पुग्छ ऊ मात्र प्राणी हुन्छ, मात्र प्राकृतिक सुन्दरता देख्न पाइन्छ। मेरो बुढीले चाहिँ मलाई हिमाल चढ्नु चाहिँ सपोर्ट गर्दैन, किनभने ऊ खुसी हुँदैन क्या। अब किनभने अब धेरै मेरै साथीहरू अब धेरै मरिसक्यो नि त। मैसँग ट्रेनिङ गर्ने मैले 2003 र 2 ट्रेनिङ गरेको साथीहरू अहिले 14-15 सबै छैन। मेरै ब्याचको केटाहरू हो सबै। अब एभरेजमा एक्सिडेन्ट भयो कोही, अब कहाँ कहाँ होइन, धौलागिरी एकजनामा मेरो आफ्नै बेस्ट फ्रेन्ड थियो, मनसुरमा जानुभयो, अनि एकजना चाहिँ उता सिसाफाङमा जानुभयो होइन, अनि एभरेजमा 4-5 थिएँ। 2014 सबै डेट भयो। अहिलेसम्म तपाईँ सबभन्दा हिमाल परिजान कि सबभन्दा घरको गाउँमा हुँदै? अहिले त अहिलेसम्म त म त यो सगरम भत्र छोयो र आमाहरूमा मात्रै गएछौ। अहिले आमाहरूमा अप्ठ्यारो लाग्यो। सो त अब भोलि लास्ट गेम भएपछि अब दिन कस्तो हुन्छ होला। अहिले त यहाँ अहिलेसम्म त अहिले त बिग्रिरहेछ, भोलि कस्तो हुन्छ कि अब पर्सि जानुपर्ने हो खास। अब पर्सि समीर भयो भने एक्सपिसन सिद्धिने हो जुनको 14 अब 21 पुग्छ होला काठमाडौँ। मम्मीले सधैँ त सपोर्ट गर्छ भने भन्न सकिँदैन, अब मम्मीलाई पनि डर लाग्छ नि त पापालाई के भने के हुन्छ भनेर। त्यसैले मम्मीले धेरै जस्तो बेला सानसो हिमाल चढ्ने बेला अनि अलि नर्मल ट्रेकहरू बिदा चाहिँ सपोर्ट गर्नुहुन्छ, तर सगरमाथा जस्तो अनि अरू जोखिम भरेको ट्रेकहरू एक्सपिडिसनहरूमा चाहिँ त्यति सपोर्ट गर्नुहुन्न, पापालाई सधैँ नजा भन्नुहुन्छ। आज हामी क्याम्पटो जाँदैछु, वेदर एकदम राम्रो छ, आशा छ आज हामी सक्सेस हुन्छौँ। क्याम्प 1 क्याम्प 2 यात्रापछि 6474 मिटरको उचाइ तय गर्नुपर्छ। फलामको काँडावाला सेफ्टी सुरक्षाको लागि जुत्तामा लगाइने एक प्रकारको औजारको प्रयोग गर्नुपर्दछ। कठिनै कठिन यात्रा, पाइलालाई अघि बढाउनु समेत जटिलता, इन्च इन्चको हिसाबले अघि बढ्नुपर्ने,
उकाला पहाडहरू चढ्नुपर्ने अनि आफ्ना घरुङ्गा सामानहरूलाई समेत आफैले बोकेर अगाडि बढ्नुपर्ने बाध्यता, मनभरि पारिवारिक मायाले सताउने यादहरूले समेत जटिलता पैदा गराउने, हृदयमा कति पीडा जसको कुनै मूल्य हुँदैन। हिमाल नसुले मम्मीले चाहिँ घरकै यता स्याहार उसार गरेर अलिक यसो हिम्मत बढाएको छ। अब जस्तो म कुनै चिजमा हारेँ वा जित्न सकिनँ भने त्यही पनि मम्मीले कहिले कराउनु भएन, कहिले त गर्न सकिनस् भन्नु भएन। उनले पनि तिमी मनदेखि गर, जे पनि सक्छौ भनेर प्रेरणा दिनुभएको छ। यो चाहिँ मेरो जस्तो फर्स्ट ट्रफी थियो अहिलेसम्मको पाएको चाइनिज ल्याङ्ग्वेजमा। त्यसपछि मेरो चाइनिज ल्याङ्ग्वेजमा रुचि बढ्दै गयो। यो ट्रफी चाहिँ मैले लोल्टी आइल्यान्डमा जितेको थिएँ, लोल्टी सिङ्गिङ आइल्यान्डमा। यो कम्पिटिसनमा मैले फाइनल सङ चाहिँ त्यो गीतको शीर्षक चाहिँ हिउँभन्दा चिसो थियो, ऊ त्यो गीत चाहिँ ड्यानी डेन्जोङपाले गाएका हुन्। क्याम्टुको बसाई एक रातको हुन्छ, जहाँ मौसमलाई हेरिन्छ, मौसम अनुकूल बनाएपछि मात्र अघि बढ्न सकिन्छ। रोक र हेरको अवस्थामा रहेको हुन्छ, त्यसपछि मात्र हिउँको भारी वर्षालाई छिचोलेर अगाडि बढ्नुपर्छ। मैले धेरै कुराहरूमा चाहिँ मैले खैरीहरू बारेमा पनि देखेँ। मैले त्यो भएर चाहिँ अहिले मैले 2017 मैले टिकटबाट मनोरञ्जन जाँदाखेरि म 10 मिनटको फिल्मिङ खेल्ने गएको थिएँ। त्यसमा चाहिँ मैले एउटा बाघीले पनि साथी भनौँ न, त्यतिखेर यो 1924 जज मेलेरीको फिल्ममा मैले शेर्पाको रोलमा फिल्म त्यहाँ खेल्न पाएँ। त्यहाँबाट हुँदा हुँदै र मैले त्यहाँ मुभी पनि खिच्दै गर्दाखेरि मैले पनि एउटा सानो कुराहरू सिकेँ त्यहाँबाट। Okay, done all that. We're now up to 0-0. How are you, Bertov? I'm good, Zhangpo. How are you? It's good. पापाले यस्तै गर्छ, हाँसेर चढ्छ, जिस्किन्छ, जिस्किँदै चढ्छ आस्तै। अब कुरीहरूसँग फ्रेङ्कली बोल्ने, जोक गर्ने, अब लाफिङ द बेस्ट मेडिसिन। क्याम्प्री 7158 मिटर पुगेपछि त्यस स्थानमा पनि एक रात बस्नुपर्ने हुन्छ। सबै मौसम अनुसार र सम्पूर्ण अवस्था बन्दोबस्तीका सरसामानहरूलाई व्यवस्थापन गर्दै तयारी गरिसकेपछि अक्सिजनलाई समेत चेक जाँच गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सबै कुराहरू, खानेकुराहरू, सरसामानहरू चेक जाँच गरिसकेपछि यात्रा अघि बढ्नुपर्छ। मौसमलाई अन्दाज गरेर बेस क्याम्पमा रहेका आफ्ना सम्पूर्ण टिमहरूलाई सम्पर्क गरी अघि बढ्नुपर्ने हुन्छ। क्याम्फोमा सबैभन्दा जोखिम 7906 मिटरको उचाइ हुने गर्दछ, सबैभन्दा ठुलो र खतरापूर्ण यात्रा हुने गर्दछ। सपनाको अन्तिम बिन्दुमा पुग्ने गरिन्छ। जिन्दगी जोगाउने सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार केवल शेर्पाको नै हुन्छ। शेर्पाले विशेष भूमिका खेल्नुपर्दछ, आफूसँग आएको विदेशी आरोहीहरूलाई पनि जोगाउनु पर्ने हुन्छ। Thank you.
क्याम्फोबाट यात्रा सबैभन्दा खतरनाक हुन्छ। बालकुनी, डेड जोन, साउथ समिट, हिलारी स्टेप हुँदै अघि बढ्नुपर्ने हुन्छ। चुनौती र जोखिमपूर्ण हुन्छ। जुन स्थानमा सबैभन्दा धेरै सङ्ख्यामा आरोहीहरूको मृत्यु समेत हुने गर्दछ। जुन स्थानमा पुग्नको लागि सबैभन्दा धेरै आरोहीहरूको भिडभाड पनि हुने गर्दछ। कमिलाका ताँतीहरू जस्तो लामबद्ध भएर अघि बढ्नुपर्ने हुन्छ। जति नजिक त्यति खतरापूर्ण आरोहण र हतार पनि हुने गर्दछ। रातभरिको कठिन यात्रालाई छिचोल्दै हिउँको बाटो यात्रा पार गरेपछि बिहान पख मात्र सगरमाथाको टुप्पोमा पुग्न सकिन्छ। त्यसपछि सुन्दर सपनाहरू पुरा हुने गर्दछन्। संसार जित्नेहरू, इतिहास रच्नेहरूले स्वर्गमा पुगे जस्तो अनुभूति गर्ने गर्दछन्। संसार विजय प्राप्त हुन्छ त्यो क्षण। कठिन यात्रा जिन्दगीको तय गर्दै 60-70 दिनको चुनौतीपूर्ण यात्रापछि विजय प्राप्त हुन्छ। हजारले यात्रा तय गर्छन्, सयौँले कोसिस गर्छन्, अनि केहीले मात्र विजय प्राप्त गर्न सक्छन्। त्यसमा थोरै भाग्यमानीले मात्र विश्व कीर्तिमान कायम गर्न सक्छन्। एक आमाले आफ्नो प्रसय पीडाबाट जन्मिएको बालकको जस्तो सुनौलो सपना पुरा हुन्छ। संसार जितेपछि केही क्षण मात्र खुसी सगरमाथाको शिरमा मनाउन पाइन्छ। फेरि सोही बाटो भई ओह्रालो र जोखिमपूर्ण यात्रा बेस क्याम्पसम्मको तय गर्नुपर्दछ। बेस क्याम्पसम्म फर्किसकेपछि सबैले विजय उत्सव मनाउँछन्। यही विजय प्राप्त गर्ने आरोहीहरूको सङ्घर्ष र यात्राले जन्माएको कथा हो मिसन एभरेस्ट।